चाहिँ अलिकति पारिवारिक सन्दर्भमा बसेर घुमा हेर्न अलिक अमिलो खालको त्यस्तो वातावरण छ भन्ने अब आएको थियो है. र कुनै कुनै त्यस्तो झलकहरू पनि हामीले पायौँ है. अन्त अनेस्टली अब गहिरी र यदि त्यो मुभीलाई हामीले मुभीको फिचर्स मुभीको स्टोरी मुभीले भन्न खोजेको कुराहरू होइन अब्जेक्ट्सहरू चाहिँ हामीले यसो एनालाइसिस गर्दाखेरि त्यो रियल लाइफमा यस्तो हामीसँग घटना घट्न सक्छ है. जस हेर्नुहोस् जस्तो लाग्छ जति उहाँले हल्ला सुन्नुहुन्छ नि अब त्यो हल्लालाई चाहिँ नसुनेर कथा वस्तु चाहिँ रियालिटी चाहिँ खास के हो त भनेर कथा वस्तुलाई चाहिँ आफूले चाहिँ मेन फोकस गरेर हेऱ्यो भने जस अब समाजमा घटना घट्न सक्छ यो नघट्न सक्दैन होइन. सुनेको हल्ला भन्दा चाहिँ एकदमै फरक रहेछ त्यो कथावस्तुमा डुबेर हेर्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको जेनेरेसन टिनेजर मेन गरी चाहिँ टिनेज बच्चाहरूले चाहिँ मलाई मेरो ला मेरो सोचाइमा चाहिँ हेऱ्यो भने अहिले टिनेजहरूले चाहिँ त्योबाट पार सिक्न सक्छ कि जति नै केटाहरूले म यसो गर्छु उसो गर्छु भनेर विश्वास दिलाए पनि गर्छन् कि यो फिल्म हेरिसकेपछि चाहिँ अलिकति ब्याक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ. हजुर हामी दुईजनाले हेरेको अनि मलाई पनि एकदम राम्रो लाग्यो. मेन चाहिँ केटीहरूले हेर्नुपर्छ जस्तो लाग्यो किनभने यसमा चाहिँ केटीहरूको लागि चाहिँ एकदम राम्रो म्यासेज दिएको छ. आफ्नो आमाबाउलाई चाहिँ जस्तो आँखा छलेर अरूसँग भागेर जोसँग पाए त्योसँग भागेर ट्रस्ट गरेर ब्लाइन्डली कसैलाई पनि ट्रस्ट गर्नुहुन्न भनेर भन्ने म्यासेज दिएको छ यो मुभीले. नेपाली फिल्म चाहिँ धेरै भएको थियो धेरै लामो वर्ष भएको थियो नहेरेको तर यो हेर्नु पाएर हाम्रो नेपाली फिल्म चाहिँ धेरै अगाडि बढिरहेको रहेछ धेरै राम्रो लाग्यो. मान्छेले भनेको भन्दा नि अलिक डिफ्रेन्ट टाइपकै लाग्यो होइन. म आज हेरेर आउँदाखेरि चाहिँ मैले चाहिँ यो मेरो आफ्नो श्रीमती ल्याउन पनि मैले अर्डर गरेको थिएँ यो फिल्म हेर्नलाई तर अब चाहिँ उसलाई पनि हेर भन्नु चाहिँ म एकताल भन्छु गएर यो मुभीलाई चाहिँ स्लिप एउटा इन्जेको रूपमा हेर्नुहोस् भन्न चाहिँ म चाहन्छु.